राष्ट्रिय महत्वका दस्तावेजहरू कहाँ राख्ने, कसरी राख्ने, कसले राख्ने, त्यसको संरक्षण कसरी गर्ने, संकलन कसरी गर्ने भन्ने विषयमा राष्ट्रिय सभाको लाई यो महत्त्वपूर्ण अवसर प्राप्त भएको रहेछ। हामीले नियमावली बनाउँदा त्यस प्रकारका व्यवस्था गरेर समितिलाई चाहिँ यो अधिकार दिएको रहेछ। त्यस कारणले आजभन्दा 1.5 वर्ष अगाडिदेखि नै यो कार्य सुरु भइसकेको थियो। अहिले व्यापक रूपमा यसको महत्त्व कति छ भनेर लिम्पियाधुरा, लिपु लेक, काला पानीको सीमा क्षेत्र सहितका कुरालाई लिएर बडो चाहिँ महत्त्वपूर्ण रहेछ यो भन्ने कुरा हामीलाई अनुभूति अनुभव हुन गएको छ। त्यसो भएको हुनाले म यो प्रतिवेदनको सामान्य कुरा पढेर छोटकरीमा पढेर सुनाउँछु। सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभा प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको मुख्य कार्य क्षेत्र मध्ये राष्ट्रिय महत्त्वको दस्तावेज अभिलेख व्यवस्थापन एक हो। त्यसैले यस समितिले विक्रम सम्मत 2075 कार्तिकदेखि नै अभिलेख सम्बन्धी कार्य थालनी गरेको थियो। अहिले मुलुकको लागि राष्ट्रिय महत्त्व राख्ने अभिलेख दस्तावेजहरूको महत्त्व हामीले बुझ्यौं। हालै संघीय संसदबाट ऐतिहासिक रूपमा मुलुकको नक्सा अध्यावधि गर्ने कार्य सम्पन्न गरेका छौँ। यस सम्बन्धमा मुलुकले के कार्य सम्पन्न गर्दै कसरी अगाडि बढ्नु पर्दछ, के कस्ता पहल गरिनु पर्दछ र भविष्यको लागि अभिलेखहरू व्यवस्थापन गर्न चालिनु पर्ने नीतिगत, कानुनीगत र संरचनागत व्यवस्थापनहरू के हुन सक्दछन् भनी समितिले अभिलेख दस्तावेजहरू राख्ने निकायको स्थलगत अध्ययन, अवलोकन, भ्रमण, सम्बन्धित पदाधिकारीसँग परामर्श गर्नुका साथै यस क्षेत्रका विज्ञहरूसँग छलफल समेत गरिएको छ। अब सरकारले गर्नुपर्ने कूटनैतिक पहल, मुलुकभित्रको आन्तरिक कार्य, तथ्याङ्क संकलन, संरक्षण सम्बन्धमा गर्नुपर्ने अध्यावधिकता सम्बन्धमा समेत छलफल भएको छ। मुलुकको भौगोलिक सिमानाको नक्साको अभिलेख नेपाल राज्य वा नेपाल सरकार पक्ष भई अन्य मुलुकका अन्तर्राष्ट्रिय संस्थासँग द्विपक्षीय वा बहुपक्षीय सन्धि, महासन्धि, सम्झौता आदिको अभिलेख विभिन्न निकायमा छरिएर रहेका छन्। धार्मिक, सांस्कृतिक, राजनैतिक, सामाजिक, पुरातात्विक महत्व राख्ने दस्तावेज, शिलालेख, ताम्रपत्र जस्ता अभिलेखलाई सुरक्षित राख्नु अति जरुरी हुन्छ। राज्यले अभिलेख व्यवस्थापन सम्बन्धी बनाएका कानुनहरू पर्याप्त र समयानुकूल छ वा छैन, आवश्यक जनशक्ति र स्रोत संसाधन प्रदान गरिएको छ वा छैन भन्ने तर्फ समितिले ध्यान दिएको छ। राष्ट्रिय महत्त्वका दस्तावेजको अभिलेख व्यवस्थापन सम्बन्धमा समितिले राष्ट्रिय अभिलेखालय, राष्ट्रिय संग्रहालय लगायत विभिन्न केन्द्रीय पुस्तकालयहरूको स्थलगत अध्ययन, अवलोकन, भ्रमण गर्दा ती निकायका लागि आवश्यक जनशक्ति, बजेट उपलब्ध गराउन नसकेको, अभिलेख संरक्षण का सम्बन्धमा अझै पुराना र अपर्याप्त कानुनहरू विद्यमान रहेको, भवनको अभाव रहेको, अभिलेख दस्तावेज संरक्षणको कार्य सरकारको प्राथमिकतामा नै नपरेको पाइएको छ। ऐतिहासिक दस्तावेज र अभिलेखहरू हाम्रा अमूल्य निधि हुन्। भावी पुस्ताका लागि यिनको संरक्षण गर्नुपर्दछ भन्नेमा विगतका सरकारहरूको ध्यान पुग्न सकेको देखिँदैन। वर्तमान सरकारले ध्यान दियोस् भन्ने आग्रह गर्दछौँ। राष्ट्रिय अभिलेखालयलाई स्थानान्तरण गर्ने विगतको सरकारले गरेको निर्णय सच्याई यथास्थानमा राख्ने भनी गरेको निर्णयलाई म समितिका तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यस सम्बन्धमा समितिले सरकारलाई आग्रह गरेको थियो। अध्यक्ष महोदय, राष्ट्रिय महत्त्वका दस्तावेज अभिलेख व्यवस्थापन गर्ने मुख्य जिम्मेवारी रहेको संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको ध्यान यस कार्यमा तत्काल जानुपर्दछ। राष्ट्रिय महत्त्वका अभिलेखहरूको महत्त्व वर्तमानमा भन्दा भविष्यमा हुने हुँदा मन्त्रालय र सम्बन्ध निकायहरूको यसमा गम्भीर ध्यान जानु आवश्यक छ। समितिले अध्ययन, अवलोकन, परामर्श, छलफल गरी केही सुझाव दिएको छ। ती सुझावहरू कार्यान्वयन हुन सकेमा अभिलेख व्यवस्थापनमा हामी एक कदम अगाडि जान सक्नेछौँ भन्ने समितिले विश्वास लिएको छ। संसारका विकसित देशमा यस्ता कार्यलाई उच्च प्राथमिकतामा राखेको हामीले अनुमति गरेका छौँ। यस्ता प्रतिवेदनलाई मन्त्रीले वा सरकारले कार्यान्वयन गर्नुपर्ने बाध्यात्मक व्यवस्था हाम्रो राष्ट्रिय सभा नियमावलीमा छ। अध्यक्ष महोदय, यसलाई कार्यान्वयन नगरेमा समितिले पुनः मूल्याङ्कन गरी यस प्रतिवेदन फेरि तयार गरी हाउसमा ल्याएको खण्डमा मन्त्रीले यही उभिएर जवाफ दिनुपर्ने कानुनी व्यवस्था पनि हामीले नियमावलीमा गरेका छौँ। यसरी सम्माननीय अध्यक्ष
मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अन्तमा प्रतिवेदन तयार गर्ने कार्यमा सघाउ पुर्याउनु हुने संघीय संसद राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, मान्य उपाध्यक्षज्यू, आफ्नो जिम्मेवारी निर्वाह गरी समितिलाई सहयोग पुर्याउने समितिका सम्पूर्ण मान्य सदस्यहरू, संघीय संसद सचिवालयका महासचिव, राष्ट्रिय सभाका सचिव, समितिका सचिव लगायत अभिलेख व्यवस्थापनसँग सम्बन्धित पदाधिकारी, विज्ञ र समितिमा कार्य सबै कर्मचारीहरूलाई हार्दिक धन्यवाद दिँदै राष्ट्रिय सभा नियमावली 2075 नियम 159 बमोजिम प्रतिवेदन सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।